Hi, all the food lovers out there. आजको दिनमा इन्टरनेट भरि र मार्केट भरि अनहेल्दी फुडले भरिएको बेलामा लेट्स टेक अ ब्रेक एन्ड टक अबाउट अ हेल्दी अप्सन, ग्रीन जुस। म आफै पनि आफूलाई भयंकर फुडी कन्सिडर गर्छु, बट बाइ टेकिङ केयर अफ माई हेल्थ, अनहेल्दी र जङ्क फुड खाँदा खाँदा हाम्रो बडीमा यति धेरै टक्सिन जम्मा भइसकेको हुन्छ कि त्यसले सिधै असर हाम्रो हेल्थमा पुर्याउँछ, आज नभए भोलि त पक्कै। That's why we need to detox our body. There are tons of detox recipes on internet, but the one I'm sharing with you is my kind of, which I follow more often. Green juice बनाउन कुनै एक्सपेन्सिभ र फ्यान्सी ग्रोसरीको जरुरत पनि छैन। आफ्नै घरमा जे अभाइलेबल छ त्यही हरियो सागपातबाट बनाउन सकिन्छ। ग्रीन जुसको बेनिफिट इन्टरनेटमा सर्च गर्ने हो भने you will blown out। यति धेरै फाइदाहरू छ। हाम्रो गट हेल्थ राम्रो बनाउँछ, डाइजेसन इम्प्रुभ गर्छ, स्किनमा ग्लो लिएर आउँछ, बडीलाई भित्रबाट सबै गन्दगी निकालेर बडी पुरै फ्लश आउट गरिदिन्छ, टक्सिन फ्री बनाइदिन्छ। ग्रीन जुस हाम्रो लिभरको लागि पनि एकदम राम्रो भएको भएर जसलाई फ्याटी लिभरको प्रब्लम छ उहाँहरूले पनि ग्रीन जुस खानुभयो भने एकदमै बेनिफिसियल हुन्छ। अझ कोही डायबेटिक पेसेन्ट हुनुहुन्छ भने त यु मस्ट ट्राई। हजुरहरूले जुस पसल अगाडि जौको जुस बेचेको त देख्नु नै भएको होला। हो, द्याट्स द सेम कन्सेप्ट, ग्रीन जुस। डेली पनि होइन, विकमा 2-3 दिन मात्रै एक ग्लास खाली पेटमा खाइदिने हो भने आवर बडी विल गना फङ्सन प्रपरली फर रेस्ट अफ आवर लाइफ। Stay healthy.